Okay, यो चाहिँ 2078 को कम्पल्सरी नेपाली को क्वेशन पेपर हो अनि यो चाहिँ ह्युमनिटीज भित्र पर्छ है अनि बीएसडब्ल्यू मा चाहिँ सेकेन्ड इयर मा कम्पल्सरी नेपाली छ अनि अब म तपाईहरुलाई क्वेशनहरु पढेर सुनाउन जाँदै छु अनि मैले चाहिँ ग्रामर मेरो एकदमै वीक भएर मैले ग्रामेटिकल पार्ट्सहरु चाहिँ गरेको छैन पर अरुहरु चाहिँ गरेको छु अनि तपाईहरु अलाई चाहिँ म क्वेशन्स बेसिकली सबै क्वेशन्सहरु चाहिँ देखाउँछु कि त कस्तो टाइपको क्वेशन्सहरु आउँछ भनेर अनि यहाँ तलका दुवै प्रश्नको उत्तर दिनुहोस् भनेको छ है तलको अनुच्छेदमा रेखाङ्कित शब्दको अक्षरीकरण र अक्षर संख्याकन समेत गर्नुहोस् यो अब यसमा चाहिँ यो क्वेशन चाहिँ मिस्टेक आको थियो अनि यसमा चाहिँ रेखाङ्कित शब्दहरु थिएन व्हिच मीन्स एक पैराग्राफ हुन पनि थिएन अनि पछि चाहिँ फेरि क्वेशन मिलाएर अनि उहाँहरुले नै त्यही व्हाइट बोर्डमा लेखाइदिनु भएको थियो अनि अक्षर संरचना गर्नु पर्थ्यो जस्तै अनु प्लस राग भएर अनुराग भन्नु हुन्छ नि त्यस्तो बनाउनु पर्ने थियो अनि यो चाहिँ शुद्ध गरेर सार्ने आउँछ है यो चाहिँ आउँछ एग्जाममा एउटा न एउटा लाइक एभ्री टाइम यो चाहिँ आइ नै राख हुन्छ शुद्ध गरेर लेख्ने अनि अर्को यहाँ हो तत्सम र आगन्तुक शब्द आएको थियो विच आई ह्याभन डन अनि त्यसपछि अनि यो प्राविधिक र पारिभाषिक शब्द टिपोट पनि आएको थियो अनि यस्तो आउँछ तपाईँहरू आफैले पढ्नु होला अनि अर्को चाहिँ आज्ञातभूत र भाववाचकको आएको थियो यो पनि आउँछ ग्रामेटिकल चाहिँ मैले हेरेको योभन्दा 2078 भयो 2077 सबैको क्वेसन हेर्दा चाहिँ एउटा कमन कुरा चाहिँ के पायो भने 90% क्वेसन चाहिँ ग्रामरबाट नै आउँछ अनि 10% मात्रै पोइम स्टोरीहरू अनि फ्री राइटिङहरू चाहिँ 10% मात्र आउँछ मोस्ट अफ द टाइम मैले सबै क्वेसन पेपरहरू हेर्दाखेरि अनि यो क्वेसन पनि एटेम्प गर्दाखेरि चाहिँ 90% अफ द टाइम चाहिँ ग्रामर क्वेसन मात्र आउँछ ब्याकग्राउन्डबाट मात्र आउँछ अनि यो पनि आउँछ यो एभ्री टाइम आएको छ हरेक क्वेसनमा यो आएको छ दिस इज भेरी इम्पोर्टेन्ट यसमा चाहिँ हामीले चार्ट बनाउने यस्तो यस्तो टाइपको चार्टहरू बनाउँछ नि हामीले यस्तो टाइपको अनि गोलो टाइपको चार्ट बनाउने अनि यसमा चाहिँ चुज गर्न दिएको छ अथवा चार्ट बनाउनुहोस् अथवा यसलाई एक्सप्लेन गर्नु भनेर अनि मैले चाहिँ एक्सप्लेन गरेँ बिकज आई थट दिस इज इजी अनि नेक्स्ट क्वेसन चाहिँ यहाँनिर छ अनि यो पनि मैले गरिनँ यसमा पनि रेखाङ्कित शब्दको व्याकरणीय भनेको थियो आई डिड नट गेट दिस वर्ड के भनेको मैले बुझ्दै बुझिनँ होइन होपफुली तपाईँहरूको टाइममा तपाईँहरूले आफैले पढेर बुझ्नुहुन्छ होला अनि दिस वाज इजी प्याराग्राफ पढ्ने तर वर्ड्सहरू एकदमै अलिक हेभी थियो अनि हाम्रो चाहिँ अब लाइक अरू टर्म्सहरूमा लाइक फर्स्ट इयर यस्तोहरूमा थर्ड इयरहरूमा नेपाली छैन यो वर्षमा मात्रै नेपाली कम्पल्सरी छ त्यही भएर इट वाज भेरी डिफिकल्ट फर मी टु डु नेपाली एक्जाम अनि यसमा चाहिँ वर्ड्सहरू कुनै वर्ड्सहरू चाहिँ एकदमै हेभी थियो यो प्याराग्राफ पढेर अनि यो पढ्ने यो क्वेसन एन्सर गर्ने यस्तो पनि आउँछ एउटा न एउटा फर्स्ट स्योर आउँछ है अनि यो चाहिँ यहाँबाट यो यही प्याराग्राफकोबाट एन्सर पिक गर्ने थियो दिस वाज इजी यस्तोहरू त आफूले पढेर गर्ने हो त आइएम स्योर एनी वान क्यान डु इट दिस वाज लाइक भेरी इजी थिङ अनि यो सेक्सन चाहिँ काइन्ड अफ लाइक माई सेक्सन किनभने यो चाहिँ म पोएमहरू कविताहरू चाहिँ सबै पढेर गएको हुन्छ त्यही भएर मलाई अलिक सजिलो भएको थियो अनि यसमा चाहिँ उन लेख्ने निबन्ध लेख्ने थियो 250 वर्ड्समा विच आई हेभ डन इट अब यसरी टपिकहरू आउँछ फ्री राइटिङ त एकदम सजिलो हुन्छ यु क्यान राइट इट अबाउट एनी टपिक होइन बट वाट यु हेभ टु प्र्याक्टिस एकदमै राम्रो स्कोर एकदमै राम्रो मार्क्स ल्याउँछ भने चाहिँ व्याकरण चाहिँ प्र्याक्टिस गर्नुहोस् है र मैले चाहिँ धेरै एफोर्ट लगाएन किनभने यो वर्ष मात्रै हल्का लाइक नेपाली मलाई धेरै चाहिँदैन भनेर अनि आफूले चाहिने अलिअलि पास हुने गरेर पढ्यो हुन्छ भनेर त्यसो गरेको थियो अनि त्यसपछि अनि यहाँनिर जाऊँ बुँदा टिपोट गरेँ है बुँदा टिपोट पनि आउँछ एभ्री टाइम आएको छ बुँदा टिपोट है दिस इज भेरी इम्पोर्टेन्ट अनि यो चाहिँ कुनै प्रसिद्ध कविको व्यक्तिगत विवरण तयार गर्नुहोस् भनेर लेख्नु भएको थियो मैले चाहिँ भूपी शेरचन्दको गरेँ
है अनि त्यसपछि यहाँ खेलकुदको बारेमा लेखे अनि यो निबन्ध लेख्नु पर्ने थियो निबन्ध पनि लेखे अनि यो जुन 10% को कुरामा चाहिँ यहाँ निर चाहिँ 10% को क्वेशन छ के यसमा चाहिँ हैन अब मेरो चोक भन्ने कविता छ यो चाहिँ भूपी शेरचनले लेख्नु भएको हो है अनि एक रात भन्ने एउटा कथा थियो त्यो पनि गरे अनि त्यसपछि चुली अ यो चाहिँ एउटा है यो चुली चाहिँ हरेक टर्ममा हरेक लाइक एग्जामिनेसनमा मैले यो चुली चाहिँ आएको देखेँ यो उपन्यासको बारेमा हरेक टाइममा यो चुलीमा चाहिँ योभन्दा अगाडिको टर्ममा पनि यसमा क्वेसन आएको छ सो तपाईँहरू एक्जाम यदि प्रिपेयर गर्दै हुनुहुन्छ कम्पलसरी नेपालीमा भनेपछि भुडी पुराणको कलेक्सनबाट पढ्दै हो भने चाहिँ तपाईँले यो चुली च्याप्टर चाहिँ एकदमै मजाले डिस्क्रिप्सन एकदमै राम्रोसँग पढेर जानु अनि दिस इज लाइक मोस्ट एकदमै धेरै आएको क्वेसन छ चुली चाहिँ है ओके